आज 2077 साल 4 महिना 31 गते शनिबार स्मार्ट जीकेमा लिएको परीक्षाको 4वटा प्रश्नको पृष्ठपोषणको लागि यो भिडियो बनाउन गइरहेको छु। मैले आज क्वेसनमा यो व्यवस्थापनका 2टा र मानव स्रोत व्यवस्थापनका 2टा गरेर 4वटा क्वेसनको म यहाँ तपाईलाई एन्सर भन्न गइरहेको छु। प्रश्न नम्बर 1 मा के छ भने व्यवस्थापन विचारको विकास क्रमलाई शास्त्रीय व्यवहारात्मक र मात्रात्मक परिप्रेक्ष्य मार्फत व्याख्या गर्नुहोस् भनेको छ है। म्यानेजमेन्ट थटलाई 3टा कुरामा हेर्नु पर्यो। एउटा क्लासिकल शास्त्रीय है, क्लासिकल, अर्को व्यवहारात्मक बिहेभियरल है, र अर्को मात्रात्मक क्वान्टिटेटिभ। यो 3वटा एस्पेक्टबाट हेर्नु पर्यो। यसमा 10 नम्बरको क्वेसन छ, त्यो भनेको यो प्रत्येकमा बराबर 3.3 को दरले 3वटा थ्योरीहरूलाई व्याख्या गर भनेर सोधेको क्वेसन हो। यो यसमा तपाईँ धेरै जानै पर्दैन, म्यानेजमेन्टको डेफिनेसनमा धेरै जानु पर्दैन है। थोरै डेफिनेसनमा गएर तपाईँ सिधै यसका 3वटा शास्त्रीय, व्यवहारात्मक र मात्रात्मक। धेरैले यसमा आधुनिक विचारधारा जुन 1980s पछाडि 1960s पछाडिका कन्सेप्टहरू पनि यसमा लेख्न खोजेको होला, त्यो यसमा सोधेको छैन। त्यही भएर प्रश्नले जति माग गरेको छ त्यति भन्दा बाहेक गएर लेख्नु चाहिँ परीक्षाको दृष्टिकोणबाट मूर्खता बाहेक केही पनि हुँदैन। अब यसको कुरा गर्दा थोरै व्यवस्थापनको सिधा अर्थलाई यसरी राख्नुहोस् है, धेरै लेख्नु पर्दैन। जस्तो कि सङ्गठनको उद्देश्य प्राप्तिका लागि साधन र स्रोतलाई कार्यदक्षता, कार्य प्रभावकारिता र मितव्ययिता, व्यवस्थापनका यी 3टा यो 3 ई चाहिँ यो 3E व्यवस्थापनको क्रक्स हो। यसको जिस्ट यति नै हो। परिचालन गर्ने अब शास्त्र, विज्ञान, कला, क्षमतालाई व्यवस्थापन भनिन्छ, जस अन्तर्गत योजना, सङ्गठन, निर्देशन, कर्मचारी व्यवस्थापन, समन्वय, प्रतिवेदन, बजेट, यो सबै लुथर गुलिकले भनेको पोस्ट कर्भ हो। POSTCORB, पोस्ट कर्भ, प्लानिङ, अर्गानाइजिङ, डाइटिङ, कन्ट्रोलिङ, यी सबै। यो अब दैनिक आकस्मिक र प्रशासनिक गतिविधिहरू चाहिँ व्यवस्थापन अन्तर्गत पर्दछ भनेर थोरै डेफिनेसन गरियो। यद्यपि प्रश्नमा डेफिनेसनको बारेमा सोधेको छैन, व्यवस्थापनको विचारको विकास क्रम, इभोल्युसन अफ म्यानेजमेन्ट थट सोधेको छ। अब यसलाई 3 खण्डमा विभाजन गर्नु पर्यो, प्रश्नले नै भनेको छ। एउटा शास्त्रीय खण्ड, यो शास्त्रीय काल 1911 देखि 1947 सम्मको अवधि हो। यो अवधिमा चाहिँ के भयो भने यो महान 2टा दर्शनहरू यसमा प्रादुर्भाव भएका छन्। पहिलो चाहिँ वैज्ञानिक व्यवस्थापनको सिद्धान्त, जसलाई FW टेलरले प्रतिपादन गरे है। अनि यही FW टेलरसँग प्रभावित भएर श्रीमान श्रीमती फ्र्याङ्क एन्ड लिलियन गिलबर्थले चाहिँ मोसन स्टडी गरेका छन्। त्यही भएर मोसन स्टडी चाहिँ यो साइन्टिफिक म्यानेजमेन्ट थ्योरीकै बेसमा हो। पहिलो चाहिँ यसमा 2टा ठुलो कन्ट्रिब्युसन चाहिँ, एउटा साइन्टिफिक म्यानेजमेन्ट, एउटा एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट, ADM। यही एडमिनिस्ट्रेटिभ म्यानेजमेन्टभित्र ब्युरोक्रेसी, यो म्याक्स वेबरको ब्युरोक्रेसीको कन्ट्रिब्युसन पनि यसैमा पर्छ। अब यो पहिलो चाहिँ अब यसै तपाईँले यो शास्त्रीयलाई लेख्ने, त्यस पछाडि बुलेटमा लेख्नुपर्छ। यहाँ FW टेलर र यो फ्र्याङ्क एन्ड लिलियन गिलबर्थको बारेमा लेखिसकेपछि चाहिँ दोस्रो चाहिँ साधारण प्रशासनिक सिद्धान्त अथवा जेनरल एडमिनिस्ट्रेटिभ थ्योरीको कुरा गरेको मैले, जसमा प्रशासनिक व्यवस्थापनका विद्वान हेनरी फावेल र कर्मचारी तन्त्रीय व्यवस्थापनका विद्वान चाहिँ म्याक्स वेबर, यो जर्मन सोसियोलोजिस्ट म्याक्स वेबरको कन्ट्रिब्युसन पर्छ। यिनलाई थोरै यहाँ दोस्रोमा एक्सप्लेन गरियो। पहिलोमा भनियो, पहिलो बुलेटमा चाहिँ यो शास्त्रीय विकास क्रममा के भयो भन्ने कुरा राखियो। दोस्रोमा गएर त्यसको व्याख्या गरियो, जस्तो कि यहाँ 1911 मा FW टेलरले प्रतिपादन गरेको कर्मचारीले कार्यस्थलमा, अब यसरी जिस्टमा लेख्नुपर्छ थ्योरीलाई, जस्तो कि कार्यस्थलमा आफूसी काम गर्दा नतिजाको 1/3 मात्रै भएको र कामलाई विशिष्टीकरण गर्दा निपुणता जोड्दा उत्पादन बढेको निष्कर्ष निकाले। यति यो FW टेलरले भनेको। कर्मचारीले कार्यस्थलमा आफू खुसी काम गर्दा कार्य नतिजा 1/3, अरू बेला 1 काम गर्ने, मिलेर गरे भने 3 काम गर्दो रहेछ यिनले पत्ता लगाएको चाहिँ। अनि कामलाई विशिष्टीकरण गरेर चाहिँ सिप र निपुणतासँग जोड्न सक्यो भने प्रोडक्टिभिटी बढ्छ भनेर यिनको यो इफिसियन्सी र प्रोडक्टिभिटीको कुरा गरेका छन् FW टेलरले। अब यही FW टेलरको सिद्धान्तसँग यो प्रभावित भएर चाहिँ फ्र्याङ्क एन्ड लिलियन गिलबर्थ, यिनीहरू चाहिँ यिनको श्रीमती चाहिँ मनोविज्ञानवेत्ता, साइकोलोजिस्ट हुन् है। अनि यिनी चाहिँ यो इटा व्यवसायी अथवा निर्माण व्यवसायी हुन्। यिनले यो माइक्रो क्रोनोमिटर भन्ने एउटा यन्त्र आविष्कार गरे,
जसबाट कर्मचारीले खेर जाने हात र शरीरको चालनको मापन गरे। यो हात हल्लाउने र शरीर हल्लाउने है, बस्दाखेरि तपाईँ हाम्रो नि बानी हुन्छ नि हात हल्लाउने र शरीर हल्लाउने, त्यसले गर्दाखेरि उत्पादकतामा कस्तो असर पार्छ भनेर यिनले चाहिँ त्यो स्टडी गरे। त्यसलाई पनि व्यवस्थापनमा महत्त्वका साथ हेरिन्छ, जसलाई मोसन स्टडीको नामले चिनिन्छ। फ्र्याङ्क एन्ड गिल्बर्टलाई चाहिँ मोसन स्टडीको कन्ट्रिब्युसन हो। अब अर्को छ यसमा व्यवस्थापनमा यो फोयलले योजना, सङ्गठन, आदेश, समन्वय र नियन्त्रण भनेर व्यवस्थापनको काम विभाजन गरे। त्यसै गरी लेखा, वित्त, उत्पादन, वितरण र अन्य व्यावसायिक कार्यभन्दा चाहिँ म्यानेजमेन्ट भिन्दै हो भनेर यिनले म्यानेजमेन्टलाई पृथक शास्त्रको रूपमा व्याख्या गरे। र सँगसँगै फोयलले व्यवस्थापनमा 14वटा सिद्धान्तलाई छोडेर गएका छन्। ती 14वटा सिद्धान्त अब यहाँहरूलाई पनि थाहा छ। श्रम विभाजन, अधिकार, अनुशासन, आदेशको एकात्मकता, निर्देशनको एकात्मकता, व्यक्तिगत चासो भन्दा सङ्गठनात्मक चासोको प्राथमिकता, पारिश्रमिक केन्द्रीकरण, पदसोपान श्रृङ्खला, क्रम, कर्मचारीको कार्यकालको स्थिरता, अग्रसरता, सामूहिक भावनाको प्रवर्धन, यति कुराहरू चाहिँ व्यवस्थापनको सिद्धान्त हो भनेर चाहिँ एफडब्ल्यू टेलरले भनेका छन्। त्यस पछाडि यसै कालखण्डमा अर्को तेस्रो भनेको चाहिँ जर्मन समाजशास्त्री म्याक्स वेबर। यिनले चाहिँ अधिकार संरचना र सम्बन्धमा आधारित कर्मचारी तन्त्रीय सिद्धान्तको प्रतिपादन गरे। अधिकार संरचना र सम्बन्धमा आधारित, हेर्नुहोस् है, क्रक्स यति नै हो यसको। अब दोस्रोमा त्यस पछाडि सेकेन्ड चाहिँ हाम्रो प्रश्नमै छ, व्यवस्थापनमा व्यवहारवादी दृष्टिकोण, जुन 1700बाट 1950को दशकसम्ममा यो विकास भएको छ। अब यसमा सुरुवाती खण्डमा चाहिँ 4वटा विद्वानहरूको महत्त्वपूर्ण भूमिका छ, जसमा रोबर्ट ओवन, हुगो मुन्सबर्ग, मेरी पार्कर फोलेट र चेस्टर बनान्ड। यी 4वटा विद्वानले चाहिँ के भने कर्मचारीको छनौट, कार्यविधि, उत्प्रेरणा र सामूहिक कार्य निर्धारण यसमा योगदान गरेका छन्। त्यसरी अर्को महत्त्वपूर्ण योगदान चाहिँ हाथ्रोन अध्ययन, जसमा इल्टन माओको सबभन्दा ठुलो योगदान छ। अब यो हाथ्रोनले चाहिँ 1924देखि हाथ्रोन अध्ययन सुरु गर्यो, जसमा प्रकाशको कारणले गर्दाखेरि कर्मचारीको उत्पादकतामा कस्तो प्रभाव पर्छ भनेर खोज्यो। प्रकाश बढाउँदै जाँदा वा प्रकाश घटाउँदै जाँदा उत्पादकत्व चाहिँ बढेर गएको देखियो। त्यही भएर प्रकाशसँग उत्पादकत्वको सम्बन्ध छैन भन्ने कुरा चाहिँ पत्ता लाग्यो, तर केसँग सम्बन्ध छ भनेर उसले पत्ता लगाएन। त्यो पत्ता नलागेपछि यिनीहरू सिधै गए इल्टन माओसँग। यो इल्टन माओ चाहिँ फेरि हार्वर्डका प्रोफेसर हुन् है। यो हार्वर्डका प्रोफेसर इल्टन माओसँग हाथ्रोनको भेट भइसकेपछि हाथ्रोन विश्वविद्यालयले 1927मा यो वेस्टर्न इलेक्ट्रिक इन्जिनियरहरूले अध्ययन गरेका थिए हाथ्रोन। यसरी वेस्टर्न इलेक्ट्रिक इन्जिनियर र यो इल्टन माओ मिलेर फेरि यिनीहरूले अध्ययन गरे। 1932सम्म लगातार परीक्षण गर्दै गए र यिनीहरूले के निकाले भन्दाखेरि माओ के निष्कर्षमा पुगे भने इल्टन माओ है फेरि कर्मचारीको व्यवहार र स्वभाव अन्तर सम्बन्धित हुने, समूहको आधारमा कर्मचारीका व्यवहारहरू परिवर्तन हुने, तर मौद्रिक तत्त्वले न्यून असर गर्ने है, जुन कुरा मास्लोले पनि भनेका छन्। मास्लो यिनकै विद्यार्थी हुन्, पछि यिनले मास्लोले चाहिँ मौद्रिक भन्दा पनि अरू नै कुराले उत्प्रेरणा गर्छ भन्यो, यिनले पनि त्यही भने मौद्रिक तत्त्वको असर न्यून हुन्छ, समूहको मापदण्ड, सामूहिक भावना र सुरक्षाले नतिजामा असर पर्छ भनेर यिनले समूहलाई प्राथमिकता दिएका छन्। व्यक्ति एक्लैले के गर्दैन, समूहले के गर्छ त्यही यो कर्मचारीले त्यसरी नै सोच्छ भने यिनले। अब तेस्रो छ मात्रात्मक दृष्टिकोण। यो मात्रात्मक दृष्टिकोण विशेष गरी सेकेन्ड वर्ल्ड वार पछाडि मिलिट्री सेक्टरका जर्नलहरू यता प्रोडक्सन सेक्टरमा गइसकेपछि यो सिद्धान्त आएको। खासमा यो सिद्धान्तको दुईटा यसमा महत्त्वपूर्ण योगदान छ। एउटा चाहिँ निर्णय प्रक्रियामा है, निर्णय निर्माणमा छ यसको योगदान। अर्को चाहिँ क्वालिटीमा छ, टिक्युएम भन्नुहोस्, क्वालिटी एस्योरेन्स भन्नुहोस्, काइजन भन्नुहोस्, यो सबै। अब निर्णय निर्माणका लागि चाहिँ कम्प्युटर प्रणाली, सूचना प्रणाली, अनुकूलता मोडल, रेखीय प्रोग्रामिङ यिनीहरूको प्रयोग गरेर निर्णय निर्माणमा प्रभावकारिता बढाएको छ। अर्को चाहिँ एडवर्ड डेमिङ र जोसेफ एम जुरान, जुन अमेरिकन विद्वानहरू हुन्, यिनले 1950मा सम्पूर्ण गुण व्यवस्थापन, टोटल क्वालिटी म्यानेजमेन्ट भनेर प्रतिपादन गरे, जसको प्रयोग गरेर जापानले पछि क्वालिटीमा छलाङ मारेको छ। हो, यति कुरा चाहिँ लेख्नु पर्थ्यो यो तीनटामा। अब योभन्दा बाहेक सिस्टम थ्योरीको कुरा, अनि पिटर एफ ड्रुकरको म्यानेजमेन्ट बाई अब्जेक्टिभ, फ्रेड फिडलरको कन्टिन्जेन्सी थ्योरी, यो केही पनि पर्दैन। यसको अन्तिममा निष्कर्ष अब तपाईँले निष्कर्ष आफ्नै हो, उत्तर जता जान्छ निष्कर्ष त्यतै जानुपर्छ। व्यवस्थापन परापूर्वकालदेखि हालसम्म आउँदाखेरि विभिन्न चरणहरू पार गरेर आएको छ, जसलाई मुख्य गरी मेसिन, मानव र समूहका दृष्टिकोणबाट हेरिन्छ भनेर लेख्नुभयो भने पुगिहाल्छ यसको। अब दोस्रो क्वेसन छ
व्यावसायिक संस्थाको लक्ष्य प्राप्तिमा वित्तीय स्रोत परिचालनको खर्च कटौती र आम्दानी बढाएर मुनाफा अधिकतम गर्ने उद्देश्य राखेको हुन्छ। यहाँसम्म चाहिँ प्रश्न होइन। अब प्रश्न सुरु भयो। बजेट निर्माणलाई प्रभावकारी बनाउन ब्याङ्कको सम्बन्धित विभागले के कस्ता नियमहरू पालना गर्नुपर्ला? क्वेसन चाहिँ यो हो। अनि राष्ट्रिय वाणिज्य ब्याङ्कले तयार पार्ने बजेटमा बाह्य पक्षहरू कसरी प्रभाव पार्छन्? अब यो बजेटमा दुईवटा कुरा छ। एउटा सार्वजनिक बजेट अथवा देशको बजेट जुन संविधानले सुनिश्चित गरेको छ, सङ्घीय आर्थिक कार्यप्रणाली, प्रादेशिक आर्थिक कार्यप्रणाली र स्थानीय आर्थिक कार्यप्रणाली, त्यो बजेट चाहिँ खासमा यो ब्याङ्कको व्यवस्थापनको टपिकमा राखेको कुरा होइन। यो ब्याङ्कको व्यवस्थापनको टपिकमा भएको बजेट चाहिँ एउटा ब्याङ्कले कसरी बजेट फर्मुलेसन गर्छ, कसरी बजेट निर्माण, यो बजेट किन निर्माण गर्नुपर्छ, यस्ता कुराहरू जान्नुपर्छ। कर्पोरेट सेक्टरले बजेट बनाउने भनेकै खर्च कटौती र आम्दानी मुनाफा अधिकतम गर्न र कसरी प्रफिट म्याक्सिमाइजेसन गर्न सकिन्छ भन्ने नै यसको मुख्य उद्देश्य हुन्छ। सार्वजनिक बजेटको चाहिँ सेवा प्रवाह, विकास निर्माण, विकासात्मक, चालु पुँजीगत खर्च है, अनि वित्तीय खर्च यसरी छुट्याएको हुन्छ। त्यो सार्वजनिक बजेटलाई यता प्राइभेट सेक्टरको बजेटसँग मिसाउन मिल्दैन। अब यो बजेट निर्माण गर्दा ब्याङ्कले के कस्तो नियम पालना गर्नुपर्छ भने चाहिँ यो 8 गोल्डन नियम भनेर बजेट कन्टिन्युअसली है, बजेट निरन्तर बनाउने हो। एकचोटि बनाइसकेपछि वर्षौँसम्म पुग्छ भन्ने छैन। त्यही भएर प्रत्येक वर्ष ब्याङ्कले यो आब सुरु भएपछि आब सुरु हुँदा नयाँ बजेट लागू गर्छ। त्यो बजेट कन्टिन्युटी, बजेटको निरन्तरता भनेर लेख्नु पर्यो। अनि बजेटमा समय लगाउनुपर्छ, प्रशस्त समय लगाएर प्लानिङ गर्नुपर्छ। बजेट भनेको अहिले एकैछिन सोचेर गर्ने होइन, यसले लङ टर्म 1 वर्षभरि त्यसको आम्दानी र खर्चमा प्रभाव पार्ने भएको हुनाले यो बजेट बनाउँदा समय लिएर काम गर्नुपर्छ भनेको हो। अनि इन्भल्भ एभ्रिवान, जो बजेट निर्माणमा आवश्यक पर्छ सबैको संलग्नतामा मात्रै बजेट निर्माण गर्नुपर्छ। सबैलाई सोचेर अब ब्याङ्कमा चाहिँ कस्तो प्र्याक्टिस छ भने शाखा प्रबन्धकहरूको पनि फिडब्याक लिएर बजेट निर्माण गरिन्छ। रियलिस्टिक, एकदमै महत्त्वकाङ्क्षी नभएर चाहिँ वास्तविक हुनु पर्यो बजेट है। महत्त्वकाङ्क्षी परियोजना राख्ने, महत्त्वकाङ्क्षी गोल राख्ने, यस्तो भने बजेट राम्रो हुँदैन। लुक अहेड, जहिले पनि बजेटले भविष्यलाई हेर्नुपर्छ। यो फ्युचर कोर्स अफ एक्सन हो, त्यही भएर भविष्यमा के गर्ने भन्ने कुरा यसले हेरिन्छ। अब पोलिटिक्स भनेको यो राजनीति, यता सरकारको राजनीति होइन, बोर्ड अथवा त्यसमा यो सङ्गठनका प्रायोरिटिजहरू, प्राथमिकताहरू, यस्ता कुराहरूलाई ध्यान दिनु भन्छ यसले चाहिँ। अनि मोनिटर इभेन्ट, यो पहिला भइसकेको गतिविधिहरूलाई कसरी अगाडि बढाउने, त्यसको कार्य सम्पादन मूल्याङ्कन के हो, यसको आधारमा अनुगमन गर्नुपर्छ वा पृष्ठपोषण दिनुपर्छ भन्ने आधार हो। अलाउ फ्लेक्सिबिलिटी, बिचमा गएर बजेट संशोधन गर्ने हुनुपर्छ। एकचोटि बजेट बनाइसकेपछि बोर्डबाट पास गरिसकेपछि बजेट चाहिँ चेन्जै गर्न नसकिने भन्ने हुँदैन। त्यो चेन्ज गर्न सकिएन भने पछि त्यसले चाहिँ फ्लेक्सिबिलिटी गुमाउँछ। अब यो पोसिबल एरिया जस्तो कि एउटा इकोनोमिक EPL, इकोनोमिक पपुलेसन र लेबरले बजेटलाई असर गरिरहेको हुन्छ। जस्तो कि मौद्रिक नीति, यो अनि इन्फ्लेसन रेट कस्तो छ, इन्ट्रेस्ट रेट कस्तो छ, ट्याक्सेसनको लेभल कस्तो छ, स्टक मार्केटको अवस्था कस्तो छ, यसले गर्दा RBBको बजेट कस्तो बनाउने भन्ने कुरा डिफाइन गर्छ। अनि यो पपुलेसन चाहिँ खासमा सरकारको बजेटमा असर गर्छ। अब ब्याङ्ककोमा चाहिँ जस्तो कि शाखा विस्तार गर्ने योजना छ भने वा सङ्कुचन गर्ने योजना छ भने यसलाई बजेटले असर गर्छ। त्यही भएर पपुलेसन पनि हेरिन्छ। कम्युनिटी, CSR, कर्पोरेट सोसल रेस्पोन्सिबिलिटीका लागि कम्युनिटी हेरिन्छ। लेबर, कतिको लेबर खर्चिलो छ कि वा महँगो छ है, लेबरको कस्ट हेर्नका लागि पनि यो असर गर्छ बजेटलाई। अब गभर्मेन्ट, सरकारी र वैधानिक निकायहरू, लेजिस्लेसन, केही कानुन छ जस्तो कि बोनस बाँड्न नपाइने भनेर चाहिँ, अथवा बोनस यतिभन्दा धेर बाँड्न नपाइने भनेको छ। अब हाम्रो ब्याङ्कले चाहिँ बोनस बढाएर चाहिँ बजेट बनायो भने त्यो भएन। अनि गभर्मेन्ट, यो अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्क है, नेरा ब्याङ्क मार्फत चाहिँ हेर्नुपर्छ। इन्टरनेसनल ट्रेड एग्रिमेन्टहरू, यो जस्तो हाम्रोमा केही ब्याङ्कले चाहिँ यो अन्तर्राष्ट्रिय केही सन्धि सम्झौताहरू गएको छ भने त्यसमा पनि ध्यान दिनुपर्छ। विभिन्न अर्गनाइजेसनहरू जस्तो कि रेगुलेटरी बडिजको रूपमा नेपाल राष्ट्र ब्याङ्क अनि अन्तर ब्याङ्क, यिनीहरूले पनि बजेटलाई असर गरिरहेको हुन्छ। बिजनेस रिलेसनसिप बिट्विन कस्टमर एन्ड सप्लायर, कस्टमरले हामीलाई कतिको विश्वास गर्छ, कतिको लोयलिटी छ, कम्पिटिटर्सहरूले कस्तो बजेट बनाइरहेका छन्, आपूर्तिकर्ताहरू के भनिरहेका छन्, हामीलाई नगदमा चाहियो भन्छन् कि हामीलाई उधारोमा भए पनि सामान दिन्छौँ भन्छन् कि, यो विचार गर्नु पर्यो। यसरी यिनै कुराहरूलाई चाहिँ यो बजेट निर्माणमा ध्यान दिनुपर्ने, अथवा यसलाई चाहिँ बाह्य तत्त्वहरू भनेर लेख्न सक्छौँ।
अर्को सोधेको थिएँ मैले यो टोटल क्वालिटी म्यानेजमेन्टबाट। यो टोटल क्वालिटी म्यानेजमेन्ट यो 1950 तिर एडवर्ड डेमिङ र जोसेफ एम जुरानले जोइन्टली बनाएको एउटा प्रिन्सिपल हो। त्यसले विशेष गरी 4वटा एउटा यो कमिटमेन्ट व्यवस्थापन, उच्च व्यवस्थापनको कमिटमेन्ट भनेर 4 PDCA भन्छ। योजना बनाउने, काम गर्ने, अनि त्यसलाई परीक्षण गर्ने र त्यसमा केही कम्युनिकेटहरू गर्ने, यो PDCA। अर्कोको इम्प्लोइको इम्पावरमेन्ट, ट्रेनिङ, डेभलपमेन्ट है, अनि यिनीहरूको कार्य सम्पादन मूल्याङ्कनको आधारमा कर्मचारीलाई सशक्तिकरण गर्दै लाने। अर्को छ कन्टिन्युअस इम्प्रुभमेन्ट, निरन्तर सुधार गर्नु पर्यो। सबै सङ्गठनका सबै अङ्गहरूको निरन्तर सुधार गर्न सक्यो भने मात्रै TQM प्राप्ति हुन्छ भन्छ। अर्को कस्टमर फोकस, यो ग्राहकमा केन्द्रित हुन, यो TQM को केन्द्रबिन्दु भनेकै ग्राहक हो। सबै दृष्टिकोणबाट ग्राहक खुसी बनाउनुपर्छ भन्ने हो यो। अर्को प्रोसेस ओरिएन्ट, हरेक प्रक्रियामा गएर काम ठिकसँग हुनुपर्छ, हरेक प्रक्रिया ठिक भयो भने मात्रै आउटपुट राम्रो हुन्छ भन्ने हो। अर्को डिसिजन मेकिङ चाहिँ फ्याक्टको आधारमा, केही तथ्याङ्कले जे भन्छ त्यो निर्णय गर्ने, यो भावनामा बगेर वा केही कसैको जजमेन्टलको आधारमा निर्णय गर्नु हुँदैन भनेर चाहिँ TQM ले त्यो भन्छ। अब यो टोटल क्वालिटी म्यानेजमेन्ट एउटा यस्तो यो 1950 तिरको यसको सिद्धान्त हो जसले औद्योगिक उत्पादनको गुणस्तरीयता अभिवृद्धिमा महत्त्वपूर्ण भूमिका खेलेको छ। कार्य सम्पादन मूल्याङ्कनको युजेस के हो भनेको थिएँ। एउटा चाहिँ HRP मा छ। अब यो लेख्दाखेरि चाहिँ HRP मा कहाँ के कार्य सम्पादन मूल्याङ्कनले ध्यान दिन्छ भन्ने कुरा हेर्नुपर्छ। जस्तो ह्युमन रिसोर्स प्लानिङ भनेको हामीलाई कति चाहिन्छ भन्ने कुरा हो है, कति कर्मचारी आवश्यक छ भन्ने कुरा निर्धारण गर्दाखेरि कर्मचारीले कस्तो काम गरिरहेको छ हेर्नुपर्छ नि त। यो कस्तो काम गरिरहेको छ हेर्नलाई पर्फर्मेन्स एप्राइजलले हेरिन्छ, त्यो जोडेर लेख्नु पर्यो। रिक्रुटमेन्ट र सिलेक्सन, यो कुन ठाउँबाट कुन निकायबाट कर्मचारी ल्याउने, कस्तो कर्मचारी ल्याउने, कति पढेको ल्याउने, यो सबै कुरा अहिले भइरहेको एक्जिस्टिङ इम्प्लोइले कस्तो काम गरिरहेको छ भन्ने कुराले निर्धारण गर्छ क्या। ट्रेनिङ एन्ड डेभलपमेन्ट, कर्मचारीको कार्य सम्पादन कमजोर छ भने ट्रेनिङतिर लानु पर्यो। एकदमै राम्रो उत्कृष्ट कार्य सम्पादन रहेछ भने त्यसलाई माथिल्लो जिम्मेवारी दिँदै लानु पर्यो। करियर प्लानिङ र डेभलपमेन्टमा पनि कर्मचारीको वृत्ति विकास, कुन कर्मचारीलाई माथि लिएर जाने, कुन कर्मचारीलाई कुन विभागमा सरुवा गर्ने, कसको एक्सपोजर गराउने, कुन कर्मचारी भविष्यको CEO वा माथिल्लो तहको जिम्मेवारीमा बस्न सक्छ, त्यो सबै पर्फर्मेन्स एप्राइजलले हेरिन्छ। कम्पेन्सेसन प्रोग्राम, यो वेतनमा जहिले पनि कामलाई हेरिन्छ, पे फर पर्फर्मेन्स। त्यो पे फर पर्फर्मेन्सका लागि पर्फर्मेन्स एप्राइजल आवश्यक छ। इन्टरनल इम्प्लोइ रिलेसन, दुई कर्मचारीको बिचमा वा व्यवस्थापन र कर्मचारीको बिचमा असल कार्य सम्बन्ध स्थापना गर्नको लागि यिनीहरूको कार्य सम्पादन मूल्याङ्कन पनि प्रभावकारी हुनुपर्छ। इम्प्लोइको पोटेन्सियल, कुनै एउटा तल्लो तहको कर्मचारी भविष्यमा कुन तहसम्म जान सक्छ, उसले यो 5औं तहमा छ भने भविष्यमा यो 10औं तहमा पुग्छ कि पुग्दैन, यसको पोटेन्सियालिटी के छ, यसका राम्रा पक्षहरू के छन्, यसका सबल पक्षहरू के छन्, यसका दुर्बल पक्षहरू के छन्, यो सबै पहिचान गर्छ कार्य सम्पादन मूल्याङ्कनले। यो यसरी अब कार्य सम्पादन मूल्याङ्कनको चाहिँ उपयोगिता भनेर यसरी लेख्नुपर्छ। यसमा मानव संसाधनको उपयोगिता होइन, कार्य सम्पादनको उपयोगिता हो। हस् त, आजलाई यति नै। सबैलाई धन्यवाद। आज हामीले 4वटा प्रश्नको उत्तर यहाँ तयार गऱ्यौँ। सबैले यो एक्जाम दिँदाखेरि विचार गर्नुपर्ने कुरा चाहिँ प्रश्नको माग के छ है, प्रश्नले के सोधेको छ, त्यो प्रश्नले सोधेको भन्दा बाहिर गएर डेभिएसन हुनु भएन। जस्तो कि यहाँ शास्त्रीय व्यवहारात्मक र मात्रात्मक भन्छ नि, योभन्दा बाहिर गएर डेभिएसन भएर उत्तर लेख्नु भएन। अनि यहाँ बजेट भनेको छ, ब्याङ्कको बजेट भनेको छ भने अब सरकारको बजेटको कुरा गर्नु भएन है। अब यहाँ सिद्धान्त भनेको छ, त्यसमा डेभिएसन हुनु भएन। कार्य सम्पादनको उपयोगिता भनेपछि अब कार्य सम्पादनको राम्रो नराम्रो सिद्धान्त विधि केही लेख्नु परेन। अनि नेतृत्व, यो क्वेसनको एन्सर चाहिँ धेरैले यहाँ कमजोर पनि गरेको छ। नेतृत्व भनेको के हो? निरङ्कुश प्रजातान्त्रिक र स्वतन्त्र शैलीको नेतृत्वमा कर्मचारी र नेतृत्वको बिचमा कस्तो सम्बन्ध हुन्छ? यहाँ क्वेसन चाहिँ मेन क्वेसन बुझ्नु पर्यो यहाँले, नेतृत्व र कर्मचारी बीचको सम्बन्धको कुरा गरेको। यहाँ यो सम्बन्ध चाहिँ 3टा क्लज छ। एउटा अटोक्रेटिक हुँदा कस्तो हुने, डेमोक्रेटिक हुँदा कस्तो हुने र लेसेसफेयर हुँदा कस्तो हुने। त्यही भएर तपाईँले यो अटोक्रेटिक, डेमोक्रेटिक र लेसेसफेयरको व्याख्या गर्ने होइन, नेतृत्व र कर्मचारी बिचको सम्बन्धको व्याख्या गर्ने हो। अब अटोक्रेटिक हुँदा नेतृत्व र कर्मचारी बिचमा
आदेशात्मक निर्देशात्मक सम्बन्ध हुन्छ, अनुपालनको सम्बन्ध हुन्छ, एजेन्ट र प्रिन्सिपलको सम्बन्ध हुन्छ, मालिक र नोकरको कस्तो सम्बन्ध हुन्छ, यसरी यसलाई व्याख्या गर्नु पर्यो। प्रजातान्त्रिकमा सहकार्यमूलक सम्बन्ध हुन्छ, यिनीहरूमा यो प्रिन्सिपल वा दुईटै पियरको रिलेसनसिप हुन्छ प्रजातान्त्रिकमा। स्वतन्त्र शैलीको नेतृत्वमा चाहिँ तल्लो तहका कर्मचारीहरूको नेतृत्वदायी भूमिका हुन्छ। तल्लो तहका कर्मचारीहरूले माथिल्लो तहको कर्मचारीको निर्देशन अथवा उनीहरूको इन्टेन्सनमा बसेर काम गर्नुपर्छ। त्यही भएर यो तपाईँ फोकस हुनुपर्ने चाहिँ नेतृत्व र कर्मचारी बिचको सम्बन्धमा हो। तर 3टा क्लज दिएको छ, यसलाई 2 नम्बर, यसलाई 2 नम्बर, यसलाई 2 नम्बर, यसरी जोडेर लेख्नु भने राम्रो हुन्छ। हस् त, यति भन्दै आजलाई बिदा हुन्छु। धन्यवाद।